इट्स मी आरआरटी सर। आज म तपाईहरुलाई डेरिभेटिभको एप्लिकेसन मध्येको म मिनिमा म्याक्सिमाको बारेमा कुरा गर्दैछु। डेरिभेटिभको हरेक सेक्टरमा युज हुन्छ, हरेक सेक्टरमा, बिजनेसदेखि लिएर मेडिकल सेक्टरदेखि लिएर हरेक सेक्टरमा डेरिभेटिभको युज गरिन्छ। तर युज धेरै ठाउँमा गरिने मध्ये म मेनली आज एनईबी 11-12 क्लासको लागि फोकस गरेर त्यसको पनि मिनिमा म्याक्सिमाको लागि मात्रै फोकस गरेर केही न्यूमेरिकल क्वेशन र त्यसको प्रोसिडरको बारेमा कुरा गर्दैछु। अब म तपाईलाई मिनिमा म्याक्सिमाको लागि कुनै पनि फंक्सनको मिनिमम म्याक्सिमम भ्यालु निकाल्नको लागि कुन प्रोसेसहरु कुन स्टेपहरु फलो गर्ने भनेर फर्स्टमा स्टेप्स टु फाइन्ड मिनिमा एन्ड म्याक्सिमा भनेर लेख्छु। स्टेप्स टु फाइन्ड मिनिमा एन्ड म्याक्सिमा। कुनै पनि फंक्सनको मिनिमम र म्याक्सिमम भ्यालु फाइन्ड गर्ने प्रोसिडरहरु। फर्स्ट नम्बरमा फाइन्ड f dash x and f double dash x of given function fx, यो फर्स्ट स्टेप। त्यस्तै गरी सेकेन्ड स्टेपमा put f dash x equals to 0 to find critical or stationary point। कुनै पनि फंक्सनको मिनिमम र म्याक्सिमम भ्यालु जहिले पनि स्टेशनरी पोइन्टमा मात्रै भेटिने भएको हुनाले हामी स्टेशनरी पोइन्ट फाइन्ड गर्छौं। त्यसपछि substitute the value of x in f double dash x भनेको सेकेन्ड डेरिभेटिभमा लगेर त्यो x को भ्यालु राखौं। x को भ्यालु लगेर डबल ड्याशमा राख्दाखेरि if f double dash x is negative, f has max value, if f double dash x is positive, f has minimum value। भनेपछि हामीले यति प्रोसेस फलो गरेर कुनै पनि फंक्सनको मिनिमम र म्याक्सिमम भ्यालु निकाल्छौं। त मिनिमम म्याक्सिमम भ्यालु के को निकाल्ने भन्दा जस्तो सुकै तपाईले यदि दिएको फंक्सन टेम्परेचर फंक्सन हो भने सबभन्दा म्याक्सिमम टेम्परेचर कतिसम्म पुग्न सक्छ र कति बजे यसको म्याक्सिमम टेम्परेचर हुन्छ भनेर पत्ता लगाउनु पर्यो भने, अथवा बिजनेसमा सबभन्दा म्याक्सिमम प्रॉफिट कहिले हुन्छ र कतिवटा क्वान्टिटी प्रोडक्ट गरेर सेल गर्यो भने म्याक्सिमम प्रॉफिट आउँछ भनेर निकाल्नु पर्यो भने यस्तो कन्डिसनमा हामी मिनिमा म्याक्सिमाको प्रयोग गर्छौं। Okay, I have one problem related to minima and maxima. Find the minimum and maximum value of the function fx equals to this। यो फंक्सनको तपाईले अहिले मिनिमम भ्यालु र म्याक्सिमम भ्यालु फाइन्ड गर्नु छ, तर के गरेर? बाइ युजिङ डेरिभेटिभ युज गरेर यसको मिनिमम र म्याक्सिमम भ्यालु फाइन्ड गर्नु पर्ने छ। यसको लागि सोलुसन अब म अघि मैले भनेको सबै प्रोसेसहरु फलो गर्छु। फर्स्टमा गिवन fx दिएको छ, हेर्नुस् त, गिवन fx equals to x cube minus 12x plus 8। यो fx भयो। अब हाम्रो फर्स्ट स्टेप के थियो? यसको फर्स्ट डेरिभेटिभ निकाल्ने। फर्स्ट डेरिभेटिभ भनेको पावर अगाडि ल्याउने, पावरबाट 1 सबट्र्याक्ट गर्ने, 3x square minus 12 हुन्छ यसको डेरिभेटिभ, बिकज 8 is constant, the derivative of constant is 0। त्यस्तै f डबल ड्याश x निकाल्नुस्। डबल ड्याश भनेको फेरि डेरिभेटिभ गर्ने भने, फेरि डेरिभेटिभ गर्दा यसको 6x, पावर अगाडि आयो, 3 2 जा 6, पावरबाट 1 लेस हो, 12 कन्स्ट्यान्ट हो, फेरि डेरिभेटिभ 0। अब लेट f dash x equals to 0। हामीले क्रिटिकल पोइन्ट फाइन्ड गर्न, स्टेशनरी पोइन्ट फाइन्ड गर्न f dash x लाई 0 गर्यो। त f dash x कति छ हेर्नुस् त, 3x square minus 12 equals to 0। यहाँबाट 3 कमन लिएर उता पठाइदिनु भयो भने x square minus 4 equals to 0। Therefore x को भ्यालु प्लस माइनस 2। यहाँबाट x को भ्यालु आयो, x को भ्यालु आयो, हामी त्यो एउटा स्टेपमा पुग्यौं। अब अर्को स्टेप के छ त? यो भ्यालु लगेर डबल ड्याशमा राख्छौं हामी। डबल ड्याशमा लगेर राख्दाखेरि हामीले यदि नेगेटिभ पायौं भने हामी म्याक्सिमम भ्यालुमा फलो गर्न पुग्छौं। र अब म यो भ्यालु x को भ्यालु अहिले दुईटा आयो, +2 र -2। यो दुईटा भ्यालु म पालै पालो लगेर सब्स्टिट्युट गर्छु। when
x इक्वल्स टु 2, x को भ्यालु 2 भयो भने लगेर डबल ड्याशमा राख्नुस्, f डबल ड्याश x इक्वल्स टु 6 into 2 which is 12. 12 भनेको नेगेटिभ हो कि पोजिटिभ हो त? 12 पोजिटिभ हो। पोजिटिभ भएपछि मिनिमम कि म्याक्सिमम? मिनिमम भ्यालु हुन्छ। Therefore f has minimum value at x equals to 2. x equals to 2 मा मिनिमम भ्यालु हुन्छ भने थाहा भयो। त मिनिमम भ्यालु कति हो भनेर फाइन्ड गर्नु पर्यो। 2 भन्ने पोइन्टमा यसको मिनिमम भ्यालु आउँछ भने थाहा भयो। तर मिनिमम भ्यालु कति भनेर थाहा पाउनलाई फेरि यो x को भ्यालु 2 लगेर क्वेशनमा राख्छु। नाउ मिनिमम भ्यालु अफ f इक्वल्स टु, यो क्वेशनमा लगेर x को ठाउँमा म 2 सब्स्टिट्युट गर्छु। कति हुने भयो? 2 क्यूब माइनस 12 into 2 plus 8. यो भनेको 2 को क्यूब 8 minus 24 plus 8 which is equals to -8. यो एउटा आन्सर भयो। त्यस्तै हामीले त यो मिनिमम भ्यालु फाइन्ड गर्यौं। हामीले x को भ्यालु त दुईटा छ नि अहिले त, 2 र -2। यो 2 र -2 लगेर फेरि अब -2 को फालो छ फेरि। when x equals to -2, x को भ्यालु -2 भयो भने लगेर डबल ड्याशमा राख्नुस्, f डबल ड्याश x इक्वल्स टु 6 into -2, यो भनेको -12 नेगेटिभ आयो। नेगेटिभ आयो भने therefore f has maximum value at x equals to -2. x equals to -2 मा यसको म्याक्सिमम भ्यालु हुने रहेछ। त्यसो भए म्याक्सिमम भ्यालु के त? नाउ max value of f is, अब क्वेशनमा लगेर x को ठाउँमा -2 राख्ने। क्वेशनमा x क्यूब थियो, त्यही भएर -2 को क्यूब भयो, -12 into -2 अनि प्लस 8। यो भनेको -8 प्लस 24 प्लस 8 इक्वल्स टु 24। यो भयो फंक्शनको म्याक्सिमम भ्यालु। र तपाईलाई अर्को एउटा कुरा भनिराखौं, कुनै कुनै क्वेशनमा चाहिँ अल्सो फाइन्ड द पोइन्ट अफ इन्फ्लेक्सन भनेर आउँछ। स्टेशनरी पोइन्ट भनेको f डैश x0 हुने ठाउँमा भयो। अब कहिलेकाहीँ पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नु पर्ने भयो भने फर पोइन्ट अफ इन्फ्लेक्सन, यदि हामीलाई क्वेशनमा पोइन्ट अफ इन्फ्लेक्सन पनि फाइन्ड गर्नु छ भने त्यस्तो बेलामा चाहिँ हामी जहिले पनि यसको सेकेन्ड डेरिभेटिभलाई 0 गर्छौं। अहिले हाम्रो यो क्वेशनमा सेकेन्ड डेरिभेटिभ कति आएको थियो अघि? सेकेन्ड डेरिभेटिभमा 6x आएको थियो। अनि 6x इक्वल्स टु 0 गर्ने, देयरफोर यहाँबाट x को भ्यालु 0 आयो। यो पोइन्टलाई चाहिँ हामी स्टेशनरी पोइन्ट भन्छौं यदि हामीलाई स्टेशनरी पोइन्ट फाइन्ड गर्नु छ भने। ओके, आई हैव नेक्स्ट क्वेशन, क्वेशन नम्बर 2। यो क्वेशन चाहिँ विशेष गरी बिजनेस म्याथसँग रिलेटेड छ। बिजनेस म्याथको स्टुडेन्टलाई बढी फोकस गरेर लेखेको छु यो क्वेशन, र अर्को म्याथमेटिक्स स्टुडेन्टलाई पनि यो युज हुन्छ। इफ द डिमान्ड फंक्शन p इक्वल्स टु q² माइनस 12 माइनस 10q प्लस 300, p को भ्यालु गिभन छ। फंक्शन भ्यालु, फंक्शनल भ्यालु थाहा छ। फाइन्ड द भ्यालु अफ q, वी हैव टु फाइन्ड द भ्यालु अफ q एन्ड करेस्पोन्डिङ प्राइस p। q र p को भ्यालु निकाल्नु पर्ने छ हामीले। तर q र p को भ्यालु त निकाल्ने, तर त्यो हामीले निकालेको q ले के गर्नु पर्ने छ? दैट म्याक्सिमाइजेस द रेभेन्यू। रेभेन्यू फंक्शनलाई चाहिँ म्याक्सिमाइज गर्ने गरी हामीले q र p को भ्यालु फाइन्ड गर्नु पर्यो। र लास्टमा अल्सो फाइन्ड द म्याक्सिमम रेभेन्यू भनेको छ, म्याक्सिमम रेभेन्यू पनि फाइन्ड गर्नु छ। अब यसको सोलुसन सुरु गरौँ। पहिला हामीले के बुझ्नु पर्यो भने j लाई म्याक्सिमाइज गर्नु छ, j लाई म्याक्सिमाइज गर्नु छ, त्यही फंक्शन निकाल्नु पर्ने छ। अहिले हामीलाई म्याक्सिमम गर्नु पर्ने त दैट म्याक्सिमाइजेस द रेभेन्यू, रेभेन्यू चाहिन्छ पहिला। गिभन दिएको छ अरु, पहिला p को भ्यालु दिएको छ q² / 12 माइनस 10q प्लस 300। अब रेभेन्यू चाहियो भने r इक्वल्स टु प्राइस इन्टु क्वान्टिटी। रेभेन्यू भनेको कुनै पनि प्रोडक्टलाई सेल गरेर कमाएको पैसा हो। तर हामी के बुझ्नु पर्यो भन्दा q भनेको क्वान्टिटी, p भनेको रेट, यसको प्राइस। प्राइस र क्वान्टिटी मल्टिप्लाई गरेपछि रेभेन्यू हुन्छ। त्यही भएर अब यसलाई म q ले मल्टिप्लाई गर्छु, p लाई म डाइरेक्ट मल्टिप्लाई गरेर लेखिदिन्छु। q³ / 12 माइनस 10q² प्लस 300q, q ले मल्टिप्लाई गरेको p लाई। अब म यसकै डेरिभेटिभ गर्नु पर्यो नि त, यसलाई म्याक्सिमाइज गर्नु छ भने त्यही प्रोसेस फलो गर्नु पर्यो, ड्याश डबल ड्याश। अब म r ड्याश निकाल्छु। ड्याश भनेको डेरिभेटिभ, डेरिभेटिभ गर्दा यो 3 अगाडि आउँछ र तरको 12 सँग क्यान्सल हुन्छ। त्यसो भए कति भयो? 1/4q² माइनस यसको 2 अगाडि आयो 20q। अब यसको डेरिभेटिभ गर्दा 300 मात्रै हुन्छ, q को डेरिभेटिभ 1। त्यसैगरी r डबल ड्याश, r डबल ड्याश भनेको फेरि डेरिभेटिभ गर्छौं, यो 2 अगाडि आउँछ र 4 सँग क्यान्सल हुन्छ।
1/2 क्यू माइनस 20। हामीले आर ड्यास आई डबल ड्यास फाइन्ड गर्यौं। अब आर ड्यासलाई आर डबल ड्यास फाइन्ड गरिसकेपछि हामीले के गर्नुपर्ने त, आर ड्यासलाई 0 गर्नुपर्ने स्टेशनरी पोइन्ट फाइन्ड गर्नलाई। त्यसैले लेट आर ड्यास इक्वल्स टु 0 गर्छु। लेट आर ड्यास इक्वल्स टु 0। आर ड्यास भने यहाँ छ, म एलसीएम लेखिदिएर 4 लाई उता पुर्याइदिन्छु। क्यू स्क्वायर माइनस 80 क्यू प्लस 1200 इक्वल्स टु 0। यसलाई मैले 4 एलसीएम लिएर त्यो 4 क्रस मल्टिप्लाई गर्दा 0 सँग 0 भयो। अब म यसलाई फ्याक्टराइज गर्छु। मल्टिप्लाई गर्दा 1200 प्लस गर्दा 80 छ होला, 20 खोजा यहाँ 80 छ, 80 क्यू। अब यसलाई फ्याक्टराइज गर्छु। यसलाई फ्याक्टराइज गर्दाखेरि 60 प्लस 20 हुन्छ। क्यू स्क्वायर माइनस 60 क्यू माइनस 20 क्यू प्लस 1200 इक्वल्स टु 0। यसमा क्यू कमन, क्यू माइनस 60, यसमा 20 कमन, क्यू माइनस 60 इक्वल्स टु 0। देयरफोर यहाँबाट क्यू को भ्यालु दुईटा आउने भयो, एउटा 20 आउने भयो, अर्को 60 आउने भयो। क्यू को भ्यालु दुईटा आयो। अब यो क्यू को भ्यालु लगेर कहाँ राख्छु त म? क्यू को भ्यालु लगेर हेर्नुस् त, क्यू को भ्यालु 20 र 60 आयो। अब यो क्यू को भ्यालु लगेर डबल ड्यासमा राख्ने। अब क्यू को भ्यालु दुईटा छ, म पालै पालो राख्छु। व्हेन क्यू इक्वल्स टु 20, क्यू को भ्यालु 20 हुँदाखेरि डबल ड्यासमा लगेर राख्नुस्। आर डबल ड्यास इक्वल्स टु 1/2 इन्टु 20 माइनस 20 गर्दा 10 माइनस 20 गर्दा माइनस 10 आयो, नेगेटिभ आयो। देयरफोर द रेभिन्यू इज मैक्सिमम एट क्यू इक्वल्स टु 20। क्यू को भ्यालु 20 मा रेभिन्यू मैक्सिमम भयो। अब हामीले क्यू को भ्यालु एउटा आन्सर आइहाल्यो। यदि यहाँ मैक्सिमम नआएको भए म अर्को क्यू लाई चेक गर्थेँ। क्यू को भ्यालु त हाम्रो दुईटा छ, अहिले 20 मात्रै किन राखे त भन्दा 20 ले नै मैक्सिमम भ्यालु दिइसक्यो, त्यसैले 60 को लागि चेक गर्नु परेन। यदि 20 ले मैक्सिमम भ्यालु नदिएको भए त्यसलाई नेग्लेक्ट गरेर फेरि 60 लाई चेक गरेर 60 बाट हिसाब गर्नु पर्थ्यो। अब मलाई करेस्पोन्डिङ प्राइस पी पनि चाहिएको छ। देयरफोर द करेस्पोन्डिङ प्राइस पी इक्वल्स टु क्यू को ठाउँमा अब लगेर 20 राखिदिनुस्। क्यू भनेको कति थियो हाम्रो? हेर्नुस् त, क्यू क्यूब बाई क्यू स्क्वायर बाई 12 माइनस 10 क्यू अरे प्लस 300 यति थियो हाम्रो पी को भ्यालु। अब म यहाँ लगेर पी को भ्यालु राखिदिन्छु 20 स्क्वायर बाई 12 माइनस 10 इन्टु 12 प्लस 300, 10 इन्टु 20 प्लस 300। क्यू को ठाउँमा मैले 20 सब्स्टिट्युट गरेँ। अब यो गर्दा 400 हुन्छ, 4 ले क्यान्सल गर्नुभयो भने 100/3, यो 200 यो 300 गर्दा प्लस 100 इक्वल्स टु 400/3। यो भयो पी को भ्यालु। हामीलाई दुईटा भ्यालु आइसक्यो, क्यू को भ्यालु 20, पी को भ्यालु 400/3। तर अब हामीले के पनि निकाल्नु छ? म्याक्सिमम रेभिन्यू पनि फाइन्ड गर्नु छ। त्यसैले म्याक्सिमम रेभिन्यू भनेको क्यू को भ्यालु लगेर रेभिन्यूमा राख्नु भयो नि हुन्छ, अथवा तपाईलाई थाहा छ रेभिन्यू भनेको प्राइस इन्टु क्वान्टिटी हो, त्यसैले प्राइस इन्टु क्वान्टिटी गर्नु भयो नि हुन्छ। नाउ मैक्सिमम रेभिन्यू इक्वल्स टु कति हुने भयो त? मैक्सिमम रेभिन्यू प्राइस इन्टु क्वान्टिटी गरिदिनुस् डाइरेक्ट। प्राइस इन्टु क्वान्टिटी। प्राइस भनेको 20 मा मैक्सिमम आउने 20 भयो। प्राइस भनेको 400/3 छ, क्यू भनेको 20। क्यू को भ्यालु 20 इन्टु प्राइस को भ्यालु चाहिँ 400/3। 400/3 गर्दा 8000/3। दिस इज द मैक्सिमम रेभिन्यू। यसरी हामी मैक्सिमम मिनिमम भ्यालु निकाल्छौं। ओके, नेक्स्ट प्रोब्लम क्वेशन नम्बर 3। यो इम्पोर्टेन्ट क्वेशन छ एक्जाम को लागि भनेर मैले तपाईहरुलाई गराइदिन लागेको। इफ द कस्ट फंक्शन इज गिवन बाइ c इक्वल्स टु यति, टोटल कस्ट फंक्शन दिएको छ। हामीले वी हैव टु फाइन्ड द मिनिमम एभरेज कस्ट। मिनिमम एभरेज कस्ट फाइन्ड गर्नु पर्ने छ र हामीले के प्रुफ गर्नुपर्छ लास्टमा भन्दा त्यो मिनिमम एभरेज कस्ट सँग मार्जिनल कस्ट पनि इक्वल हुन्छ भनेर प्रुफ गर्नु छ। त त्यसको लागि तपाईलाई पहिला एभरेज कस्ट भने के हो भन्ने थाहा हुनुपर्छ। म अहिले तपाईहरुलाई लेखिदिन्छु। एभरेज कस्ट भनेको टोटल कस्ट बाइ क्वान्टिटी हो। टोटललाई क्वान्टिटीले डिवाइड गरेर एभरेज आउने हो। अनि मार्जिनल कस्ट भनेको चाहिँ डेरिभेटिभ अफ टोटल कस्ट हो। यो कुरा बुझ्नुपर्छ हामीले। मार्जिनल भनेको जहिले पनि टोटलको डेरिभेटिभ मार्जिनल हुन्छ। सोलुसन है, यसको सोलुसनमा टोटल कस्ट दिएको छ। पहिला त्यो दिएको कुरा लेखौं। टोटल कस्ट इक्वल्स टु त्यो 1/3 क्यू क्यूब
माइनस 10q² प्लस 400q। त्यही माथिकोलाई मैले एरेन्ज गरेर लेखिदिएको, पावर ठुलोलाई अगाडि राखेको छु। अब हामीलाई अहिले एभरेज कस्टलाई मिनिमाइज गर्नु छ, त्यसैले एभरेज कस्ट निकाल्छु। एभरेज कस्ट भनेको टोटल कस्ट बाई क्वान्टिटी हो। टोटल कस्ट बाई क्वान्टिटी भनेको यसलाई क्यूले डिभाइड गर्ने हो। क्यूले डिभाइड गर्दा के हुने भयो हेर्नुहोस् त, 1/3q² माइनस 10q प्लस 400 क्यूले डिभाइड गरेँ। अब मैले त्यसलाई मिनिमाइज गर्नु छ भनेपछि यसरी डेरिभेटिभ गर्नु पर्यो, त्यही प्रोसेस फलो गर्नु पर्यो मिनिमा म्याक्सिमाको। अब म एसी ड्यास निकाल्छु। ड्यास भनेको डेरिभेटिभ, यसको डेरिभेटिभ गर्दा पावर अगाडि आयो 2/3q माइनस 10। अब एसी डबल ड्यास निकाल्छु। एसी डबल ड्यास भनेको फेरि डेरिभेटिभ गर्नुहोस्, 2/3 आयो। यहाँसम्म बुझ्नु पर्यो। अब मैले एसी ड्यास इक्वल्स टु 0 गर्नु पर्यो होइन त, त्यो प्रोसेस अनुसार जानु पर्यो। त्यसको फर्स्ट डेरिभेटिभलाई 0 गरेपछि स्टेसनरी पोइन्ट निक्लिन्छ। अब म यो लेट एसी ड्यास इक्वल्स टु 0, एसी ड्यासलाई म 0 गर्छु। अब एसी ड्यास भनेको यहाँ छ हेर्नु होला, 2/3q माइनस 10 इक्वल्स टु 0। देयरफोर यहाँको q को भ्यालु 10 उकाल्यो, 3 ले क्रस भयो, 15 आयो q को भ्यालु। अब यो भ्यालु लगेर डबल ड्यासमा राख्ने। when q इक्वल्स टु 15 एसी डबल ड्यास इक्वल्स टु, डबल ड्यासमा लगेर राख्ने। यहाँ q भएको भए q को ठाउँमा राख्ने, अहिले q छैन त्यसैले जति छ त्यति लेख्नुस्, 2/3। यो पोजिटिभ हो। पोजिटिभ हो भने के हुन्छ त हाम्रो, पोजिटिभ हुँदाखेरि के हुन्छ, मिनिमम हुन्छ। देयरफोर एभरेज कस्ट इज मिनिमम एट केमा, q इक्वल्स टु 15 हुँदा, क्वान्टिटीको भ्यालु 15 हुँदाखेरि एभरेज कस्ट मिनिमम हुने रहेछ। सो मिनिमम एभरेज कस्ट इक्वल्स टु, यो एभरेज कस्टमा लगेर q को ठाउँमा 15 राख्नुहोस्, 1/3 इन्टु 15² माइनस 10 इन्टु 15 प्लस 400। अब यसको भ्यालु कति हुने भयो त हेर्नुहोस् त, यसको डेरिभेटिभ गर्दा यो 225 डिभाइड बाई 3 75, 75 माइनस 150 प्लस 400, यो भनेको 325 हुन्छ है, 325 हुन्छ। यो 400 मा 150 सब्ट्र्याक्ट गर्नुस्, कति भयो, 250 प्लस 75 गर्दा 325 भयो। मिनिमम एभरेज कस्ट आयो। अब हामीले मार्जिनल कस्ट निकाल्नु छ र त्यो मार्जिनल कस्ट पनि कति हुनु पर्यो, त्यति नै हुनु पर्यो जति हामीले निकाल्यो। अब हामीसँग दिएको छ नि त, हामीसँग हेर्नुहोस् त मार्जिनल कस्ट कति दिएको थियो क्वेसनमा, अहिले टोटल कस्ट कति थियो त्यसको डेरिभेटिभ गर्नु पर्यो। अहिलेको टोटल कस्ट कति हाम्रो, अब म मार्जिनल कस्ट निकाल्छु। अल्सो मार्जिनल कस्ट इक्वल्स टु डेरिभेटिभ अफ टोटल कस्ट। डेरिभेटिभ अफ टोटल कस्ट भनेको अहिले डेरिभेटिभ गर्दाखेरि कति थियो, 1/3, टोटल कस्ट कति थियो, 1/3 क्यूब थियो। 1/3 क्यूब को डेरिभेटिभ के हुने भयो, 3 अगाडि आउने भयो, q² मात्रै हुने भयो, q²। अनि अर्को कति थियो, -10q, -10q² थियो, यसको डेरिभेटिभ -20q हुने भयो, पावर अगाडि आयो। र लास्टमा प्लस 400 क्यूब थियो, मैले त्यसलाई 400 मात्रै हुन्छ डेरिभेटिभ, अहिले डेरिभेटिभ गरेर लेखे भ्यालु, टोटल भ्यालुलाई डेरिभेटिभ गरे। अब टोटल कस्टको डेरिभेटिभ गरिसकेपछि यो भ्यालुमा मैले लगेर 15 राख्छु, किन भन्दा एट द लेभल अफ मिनिमाइजिङ एभरेज कस्ट। त्यसैले q को ठाउँमा 15² राख्नुस्, 20 इन्टु 15 प्लस 400, यो भनेको कति भयो, 15 को स्क्वायर भनेको 225 माइनस यसको 300 प्लस यो 400। अब हेर्नुहोस् त कति भयो, 325 नै आयो। अब हामीले प्रुफ गर्नुपर्ने के हो त, देयरफोर मिनिमम एभरेज कस्ट इक्वल्स टु मार्जिनल कस्ट। गुड।